पाइपलाइन का साथमा वन सीमेंट सदा सुरक्षित अंतर्राष्ट्रीय स्तर को नेपाल को नंबर वन सीमेंट। तपाईं जनता टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम बाइलाइन। नमस्कार, म प्रकाश। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दुर्विहीन आचरण नै समाचार हो। नेपालमा 64,000 किलोमिटर सडक छ। करिब 28,00,000 सवारी साधन छन्। उपत्यकामा मात्रै 1500 किलोमिटर सडक छ। समग्र सडकको 2% सडक रहेको उपत्यकामा करिब 11,00,000 सङ्ख्यामा सवारी साधन गुड्छन्। सवारी साधनको व्यवस्थापन गर्न सरकारले 2023 सालदेखि विभिन्न चोकमा ट्राफिक बत्तीको व्यवस्था थालेको थियो। तर 2067 सालदेखि बिग्रेर बन्द अवस्थामा रहेका काठमाडौँका विभिन्न सडक चोकका ट्राफिक बत्तीहरू अहिलेसम्म लथालिङ्ग नै छ। देशको राजधानीमा हातको इसारामा चलिरहेको छ ट्राफिक व्यवस्थापन। आजको बाइलाइन यसै प्रसङ्गमा। काठमाडौँ सहरलाई स्मार्ट सिटी बनाउने धेरै प्रतिबद्धताहरू व्यक्त गरिए। स्थानीय निर्वाचनमा त यो मूल मन्त्र नै बनेको थियो। तर 21औं शताब्दीको होडमा विश्वमा आफूलाई अब्बल बनाउन सक्षम प्रमाणित गर्दै अघि बढ्ने स्वर्णिम सपना काठमाडौँवासीलाई बाँडेर मात्र के गर्नु। व्यवहारमा भने फगत झुटको पुलिन्दा साबित भएको छ सरकारी प्रतिबद्धता। हेरौँ यो रिपोर्ट। राजधानी काठमाडौँ सहरमा सार्वजनिक असुविधाको एउटा सवाल हो ट्राफिक जाम। ट्राफिक जामको समस्याले यहाँका जनतालाई पिरोलेको मात्र छैन, अन्तर्राष्ट्रिय जगतमा लज्जाको विषय समेत बनेको छ। सुन्दै अचम्म, राजधानी सहरमै ट्राफिक बत्ती छैन। 21औं शताब्दीमा पनि इसाराको भरमा व्यवस्थापन गरिन्छ ट्राफिक प्रणाली। जनताको पिरलो र हत्ते पनि सानो छैन। ट्राफिक जामका कारण काठमाडौँमा यात्रा गर्नेहरू समयमा गन्तव्यसम्म पुग्न मुस्किल पर्छ। सडकमा सवारी साधनको चाप अटेस मटेस छ। एक मिनट पनि कुनै ठाउँमा गाडी रोकियो भने सडक जाममा फसिन्छ। ट्राफिक बत्ती नहुँदा ट्राफिकको उचित व्यवस्थापन नहुने, जसका कारण सडकमा घन्टौँ जाममा बस्नुपर्ने दुर्घटना हुने, कर्तव्य पालनामा खटिएका राष्ट्र सेवक ट्राफिक प्रहरीहरूलाई पनि हैरानी र शास्ति हुने गर्छ। एकदम गाह्रो पर्छ, किनभने अब यस्तो अवस्थामा म्यानुअली ट्राफिक व्यवस्थापन गर्नुपर्दाखेरि हामीलाई धेरैजना ट्राफिक प्रहरीहरू पनि त्यहाँ खटाउनु पर्ने हुन्छ, र त्यसले गर्दाखेरि चाहिँ अब यो ट्राफिकले देखाउने इसारामा चाहिँ अब कम्युनिकेसनमा कहिले चाहिँ कमी हुन गयो भने चाहिँ त्यसबाट दुर्घटना हुने सम्भावना पनि बढ्छ। किनभने अब ट्राफिक लाइट भनेको धेरै टाढाबाट देखिने हुन्छ र त्यो बिचमा फेरि त्यो जुन हाम्रो पहिलो बत्ती पर्छ त्यसले चाहिँ एउटा सामञ्जस्य काम गर्छ, तर हाम्रो इसारामा चाहिँ के हुन्छ भने कि त रोको भन्ने हुन्छ कि त जाऊ भन्ने हुन्छ, त्यसले चाहिँ त्यो बिचको जुन ग्याप हुन्छ त्यसले गर्दाखेरि चाहिँ धेरै अप्ठ्यारो अवस्थाहरू चाहिँ आउँछ। पुरै राजधानी ट्राफिक प्रहरीको हातको इसारामा चलिरहेको छ। राजधानी सहरको प्रमुख सडकहरूमा समेत ट्राफिक बत्ती छैन। सिंहदरबारले देशमा शासन गर्छ। मन्त्री परिषदको कार्यालय रहेको सिंहदरबारकै गेट अगाडि पनि ट्राफिक बत्ती छैन। सिंहदरबारको मूलद्वार अगाडिको ट्राफिक बत्ती बिग्रिएको 1 दशक नाग्यो, तर मर्मत गर्ने कुनै प्रयास गरिएको छैन। सिंहदरबार नेपाल सरकारको सबैभन्दा ठुलो अड्डा, सिंहदरबारमा पनि ट्राफिक लाइट छैन र यो लाइट नबलेको धेरै वर्ष बितिसक्यो। यस्तो छ देशको हालत। ललितपुर र काठमाडौँ जोड्ने थापाथली चोक जहाँ चौबाटो छ र सवारी साधनको चाप बढी छ, यहाँ पनि ट्राफिक बत्ती नभएको वर्षौँ भइसक्यो। गुम्तीमा उभिएर ट्राफिक प्रहरी हातले टिनको साइनबोर्ड देखाउँदै ट्राफिक व्यवस्थापन गर्छन्।
थापाथली चोकमा वर्दीमा उभिएका ट्राफिक प्रहरीहरू इशारा दिइरहेका हुन्छन्, तर सँगसँगै अनाधिकृत व्यक्तिहरू पनि ट्राफिक प्रहरीसँगै उभिएर इशारा दिइरहेका हुन्छन्, जसले गर्दा सवारी चालकहरू कुन इशारा सही हो भनेर दुविधामा पर्छन्। सङ्घीय संसद भवनको बलेसी जोडिएको नयाँ बानेश्वर चोक, यहाँ सवारी साधन र पैदल यात्रुहरूको उल्लेखनीय भिड हुन्छ। बानेश्वर चोकमा सवारी साधन र पैदल यात्रीलाई व्यवस्थित गर्नु निकै हम्मे हम्मे परेको देखिन्छ। यो नयाँ बानेश्वर चोकमा ट्राफिक बत्ती बिग्रिएको दशकौँ पछि मर्मत गरियो, तर मर्मत गरेको एक साता नबित्दै फेरि बत्ती बिग्रियो अनि बानेश्वर चोकमा आजभोलि रमिता चलेको छ। दुई दिन ट्राफिक बत्ती अनुसार ट्राफिक व्यवस्थित हुन्छ, फेरि अर्को दुई दिन ट्राफिक प्रहरीहरूले हाते इशारा गरिरहेका हुन्छन्। दुई सातामा आधा दर्जन पटक बानेश्वर चोकको बत्ती मर्मत भइसक्यो। सर्वसाधारण वा सवारी चालकको के कुरा स्वयं ट्राफिक प्रहरीहरू बानेश्वर चोकको बत्ती प्रणाली सञ्चालन गर्न दक्ष छैनन्। त्यहाँ चाहिन्छ भनेर चाहिँ हामीले चाहिँ अब सम्बन्धित निकाय भन्नु न, जस्तै सडक विभागमा चाहिँ हामीले त्यो गरेको र सडक विभागले नि त्यसलाई चाहिँ मर्मत गरेर चाहिँ सञ्चालनमा ल्याएको हो। त्यो चाहिँ त्यसको प्रपर्टी पनि सडक विभागको हो, त्यसको जिम्मेवारी उत्तरदायित्व पनि सडक विभागको हो। अब त्यो चाहिँ अब कसरी चाहिँ त्यो ल्याइयो, अब त्यो जुन बनायो त्यसमा चाहिँ अब मोडिफाई गरेर केही चाहिँ आधुनिक प्रविधिहरू चाहिँ त्यसमा प्रयोग गरेर चाहिँ जुन ल्याइएको छ त्यसमा त्यति खासै समस्या त आएको छैन। तर त्यो पेडेस्ट्रियनहरू चाहिँ एकतर्फको लाइटहरू चाहिँ एकतर्फबाट चाहिँ बत्ती नबल्ने भन्ने कुरा चाहिँ आएको छ, त्यो चाहिँ मर्मतको क्रममा चाहिँ छ, उहाँले हेर्दै हुनुहुन्छ। यो अलिकति नयाँ टेक्नोलोजी पनि त्यसमा मिसाएको भए पनि सायद केही चाहिँ अलिक सामञ्जस्य सायद मिल्न नसकेको होला। नयाँ प्रविधिमा आधारित ट्राफिक बत्ती प्रणाली भएकाले स्वयं ट्राफिक प्रहरीहरू अलमलमा पर्छन्। मानिसले पढेर वा देखेर सिक्छ। राजधानीको चोक चोकमा ट्राफिक बत्ती सञ्चालनमा रहेको भए राजधानीवासीहरूले देखेर सिक्थे ट्राफिक नियम। बाटो काट्ने, पर्खिने र दायाँ बायाँ मोड्ने नियमहरूसँग अभ्यस्त हुन्थे। लाइसेन्स दिँदाखेरि, सवारी चालक अनुमति पत्र लिँदाखेरि त अब यहाँले देख्नै भएको होला, त्यहाँ चाहिँ ट्राफिक लाइट, काठमाडौँ ट्राफिक लाइट नजरे तापनि त्यहाँ चाहिँ ट्राफिक लाइट सहितको चाहिँ जाँच लिइन्छ र त्यसमा पास भएपछि मात्र चाहिँ सवारी चालक अनुमति पत्रहरू जारी गरिन्छ। तर यहाँले भने जस्तै सम्पूर्ण सडक प्रयोगकर्ताहरू, अरू जुन पैदल यात्रा हुनसक्छ, अब लाइसेन्स नचाहिने चाहिँ अरू रिक्सा भयो, त्यो साइकल भयो होइन, उहाँहरूलाई चाहिँ यो सम्बन्धमा चाहिँ आवश्यक सूचना चाहिँ नपुगेको चाहिँ हुनसक्छ। राजधानीवासीको एउटा नयाँ पुस्ताले त ट्राफिक बत्ती कस्तो हुन्छ देखेकै छैन। सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स लिनु अघि ट्राफिक प्रहरीले लिने लिखित तथा प्रयोगात्मक परीक्षामा ट्राफिक बत्ती सम्बन्धी प्रश्न सोधिन्छ, तर सहरमा कतै ट्राफिक बत्ती नै छैन। वास्तवमै कति टिटलाग्दो सुनिन्छ, देशको राजधानीको कुनै एउटै पनि सडक चौराहामा ट्राफिक नियम सङ्केत गर्ने बत्ती बल्दैनन्। अझ यहाँका नयाँ पुस्ताले ट्राफिक बत्तीको बारेमा किताबमा पढेका वा चित्रमा देखेका मात्र छन् भन्दा पनि फरक नपर्ला। हुन त यो देश पनि यस्तो भए जस्तो लाग्छ, जहाँ नियम कानुनहरू मात्र किताबी पाना भर्नका लागि बनाइन्छ वा क्षणिक चर्चामा आउनको लागि। झन् ट्राफिक नियमको त के कुरा भयो र, आज एउटा भोलि अर्को, एउटामा बल्ल बल्ल बानी बसेको के हुन्छ, अर्को दिन नियम पनि अर्कै भइसकेको हुन्छ। चर्चा बाँकी नै छ, तर अहिले एकैछिनको विश्राम। पुरै राजधानीको ट्राफिक व्यवस्थापन ईश्वरको भरोसामा चलेको छ भन्दा अतिशयोक्ति नहोला। न कुनै नियम छ, न कुनै नियम सङ्केत गर्ने चिन्ह नै केही दुरुस्त छैन। जङ्गलमा जङ्गली जनावरहरू मनमौजी यत्र त्यत्र कुदे जस्तो ट्राफिक व्यवस्थापन।
ट्राफिक प्रहरी हैरान छन्, तर प्रविधि र प्रणालीको अभावमा मानव हातले कति व्यवस्थित गर्न सक्छ र सिङ्गो ट्राफिक व्यवस्थापनलाई? हेरौँ यो रिपोर्ट। राजधानीको ट्राफिक व्यवस्था व्यवस्थित गर्न 1400 जनशक्ति परिचालित छन्। उचित स्थानमा ट्राफिक बत्तीको समुचित व्यवस्था भएको भए यति धेरै जनशक्ति खटिनु पर्ने थिएन। तर ट्राफिक बत्तीको अभावका कारण यति धेरै जनशक्ति परिचालन गरेर पनि ट्राफिक व्यवस्थापन प्रभावकारी छैन उपत्यकामा। हाम्रो चाहिँ अहिले उपत्यका भनेको 3 जिल्लामा चाहिँ लगभग 1400 जना जति ट्राफिक प्रहरीहरू चाहिँ फिल्डमा खटिरहेको। त्यो त नेपाल प्रहरीले चाहिँ ट्राफिक लाइट बिना चाहिँ ट्राफिक व्यवस्थापन गर्न या ट्राफिक आवागमन चाहिँ सुचारु गर्नलाई गाह्रो छ भन्ने हिसाबमा चाहिँ समय समयमा सम्बन्धित निकायहरूलाई चाहिँ जानकारी गराउँदै आइरहेको छ। र यो पनि जानकारी गराइएको छ कि अब जुन पुरानो ट्राफिक लाइटहरू छ, अब त्यसलाई चाहिँ त्यही पहिला जुन अवस्थामा छ त्यही अवस्थामा सञ्चालनमा ल्याउँदाखेरि पनि पहिलाको चापलाई मध्यनजर राखेर त्यो चाहिँ जुन ट्राफिक लाइटहरू राखेको छ, अहिलेको ट्राफिकको चाप धेरै बढिसकेको हुनाले त्यसले चाहिँ काम गर्दैन। दिनको उज्यालोमा ट्राफिक प्रहरीको इसारामा देखिन्छ, रातको समयमा त स्पष्ट रूपमा इसारा पनि बुझिँदैन, सवारी चालकका लागि दुविधा उत्पन्न हुन्छ। बत्तीद्वारा नियन्त्रित ट्राफिक प्रणाली सुरक्षित र भरपर्दो हुन्छ। रातो बाटो हरियो र हरियो बाटो रातो बत्ती बल्ने बिचमा पहिलो बत्ती बल्छ। पहिलो बत्तीले सवारी चालकहरूलाई सम्हालिने समय प्रदान गर्छ, तर हाती इसारामा पहिलो बत्तीले दिने समय हुँदैन। सवारी चालकलाई रोक र जाऊ मात्र भन्न सकिन्छ, जसले गर्दा चौबाटोहरूमा ट्राफिक इसाराको बावजुद गाडीहरू एक आपसमा ठोकिने सम्भावना हुन्छ। जेब्रा क्रसिङ गराउन पनि ट्राफिक प्रहरी स्वयंले चाहिँ गाडी रोकिदिनुपर्ने हुन्छ, स्वयंले चाहिँ व्यक्तिहरूलाई चाहिँ अब जानुस् भन्नुपर्ने हुन्छ, अब रोक्नुहोस् भन्नुपर्ने हुन्छ। त्यो चाहिँ धेरै गाह्रो छ। यहाँले भने जस्तै चाहिँ यो सबै आधारभूत आवश्यकताहरू चाहिँ भएको अवस्थामा, पूर्वाधारहरू सम्पूर्ण ठाउँमा भएको अवस्थामा, जेब्रा क्रसिङ जहाँ चाहिँ कोरिएको अवस्थामा, ट्राफिक लाइट पेडेस्ट्रियन लाइटहरू सबै ठाउँमा भएको भए चाहिँ यो चाहिँ एकदमै सहज हुने थियो र जुन दुर्घटनाको सम्भावनाहरू हुन्छ त्यसबाट पनि हामी बच्न सकिन्छ। चौबाटोहरूमा पैदल यात्रु र सवारी साधनले बाटो काटेको दृश्य हेर्दा किट लाग्दो छ। गाडीको मोहडा अघि आए यात्रु रोकिने र यात्रुको पाइला अघि आए गाडी रोकिने तमासा देखिन्छ बीच सडकमा। कसले पहिले उछिन्ने भन्ने हुडबाजी चल्छ। ट्राफिक प्रहरीलाई दुर्घटनाबाट मानिस र सवारी साधनलाई जोगाउन हम्मे पर्छ। पैदल यात्रुहरू जोखिमपूर्ण तरिकाले बाटो काट्छन्, सवारी चालकहरूलाई यात्रु जोगाएर अगाडि बढ्न निकै कठिनाइ हुन्छ। आवश्यक स्थानहरूमा आकाशीय पुल छैन, जहाँ पुल छ त्यहाँ पनि प्रयोगविहीन छ। पुलहरू रित्तै छन्, तर पैदल यात्रुहरू ट्राफिक नियम विपरीत बाटो काट्छन्। गाडी र पैदल यात्रु सरावरी सडकमा देखिन्छन्। पैदल यात्रुले पुल प्रयोग नगर्दा सडकमा सवारी जामको स्थिति उत्पन्न हुन्छ। सडक भत्किएको स्थानहरूमा लेन छुट्याउन सेतो चिन्हको नामो निशान छैन। सडक नभत्किएका स्थानहरूमा पनि लेन चिन्ह मेटिएको छ। जेब्रा क्रसिङका सेता डोबहरू कतै धमिला छन् त कतै पुरै मेटिएका छन्। माइतीघर मण्डलामा सवारी साधनले चौतर्फी बाटो काट्ने जक्सन हो, तर त्यहाँ लेन र जेब्रा क्रसको कतै नामो निशान छैन। यहाँबाट सकुशल गाडी निकालेपछि ज्यान बच्यो, अब लाख उपाय भन्दै चालकहरू आफ्नो सास फेर्ने अवस्था छ। ट्राफिक प्रहरी आफै अन्यलमा छ। ट्राफिक व्यवस्थित गर्न नयाँ नियमहरू लागू गर्छ, तर नियम लागू भएको 1-2 सातापछि नै नियम हटाउँछ। जथाभावी बाटो काट्ने बटुवा वा पैदल यात्रीलाई पनि जरिवाना गर्ने नियम लागू गरियो, तर 1 साता पनि चलेन यो नियम। ट्राफिक प्रहरी आफै पछि हट्यो यो नियमबाट। उपत्यकामा हर्न बजाउन नपाइने नियम लगाइयो, तर यो नियममा पनि ट्राफिक प्रहरी 2 साताभन्दा बढी समय अडिग हुन सकेन। हप्ता हप्तामा आउने नयाँ नियम र खारिज हुने नियमले ट्राफिक प्रहरीको नियत र छवि दुवै धमिलिएको छ। ट्राफिक प्रहरीहरू कर्तव्य पालनामा दत्त चित्त छन्। दिनभरि घामपानी केही नभनी सडकमा उभिएर यातायात सञ्चालनलाई व्यवस्थित गर्ने राष्ट्रसेवक प्रहरी कर्मचारीहरूको
परिश्रम त मनग्गे छ, तर बिना आधुनिक प्रविधि र प्रणाली उनीहरूको सेवा प्रभावकारी भइरहेको छैन। बाँकी नै छ प्रसङ्ग, अहिले एकैछिनको विश्रामपछि। मागी मागी घिउ र भात खाएको पनि सुहाउँदैन। ट्राफिक प्रहरीको हालत यस्तै छ। वर्दी र तलब त सरकारले दिन्छ, तर अन्य सबै कुरा ट्राफिक प्रहरीले मागेरै चलाउँछ। त्यसकारण ट्राफिक प्रहरी एक प्रकारले विज्ञापन उठाउने विज्ञापन एजेन्सी जस्तो देखिन्छ। नियम कानुन कार्यान्वयन गर्ने यो निकायको छवि र क्रियाकलाप सुरक्षा निकायभन्दा सुहाउने लायकको छैन। हेरौँ यो रिपोर्ट। सिङ्गो देशभर सडक र यातायातको व्यवस्थापन गर्ने जिम्मेवारी बोकेको ट्राफिक प्रहरी आफै मगन्ते हालतमा छ। ट्राफिक प्रहरीले पाउने तलब र लगाएका वर्दी बाहेक सबै कुरा मागेरै काम चलाइन्छ। सञ्चार माध्यमहरू विज्ञापन र प्रयोजनबाट चल्छन्, तर देशको यातायात क्षेत्रमा कानुन व्यवस्था लागू गर्ने ट्राफिक प्रहरीले सञ्चार माध्यमहरू भन्दा पनि बढी प्रायोजन र विज्ञापन उठाउँछन्। रेलवे स्टेशन, बस पार्क वा अन्य यस्तै सार्वजनिक स्थानहरूमा विभिन्न कम्पनीले राखेको विज्ञापन जस्तै देखिन्छ ट्राफिक प्रहरीको कार्यालय। ट्राफिक प्रहरी कार्यालयहरूको भित्तामा झुन्डाइएका ऐनामा पनि प्रायोजक कम्पनीको नाम उल्लेखित हुन्छ। ट्राफिक प्रहरीको मुख्य कार्यालय सिंहदरबार स्थित बगी खानालाई हेरौँ। यहाँभित्र लगाइएका सचेतनामूलक साइन बोर्डहरू सबै कुनै न कुनै कम्पनीले प्रायोजन गरेका छन्। बाटोमा राखिएका सडक डिभाइडरहरू पनि सबै प्रायोजनमै उपलब्ध भएको हो। बगीखानाभित्र कारवाहीमा परेका चालकहरूलाई ट्राफिक शिक्षा दिने एउटा टेन्ट गाडिएको छ, त्यो टेन्ट पनि युनिसेफले दिएको हो। सडकहरूमा राखिएका होर्डिङ बोर्ड र तिनका बोर्डहरूमा लेखिएका सचेतनामूलक सूचनाहरू लेखाउन पनि विभिन्न प्रायोजकले सहयोग गरेको देखिन्छ। यहाँसम्म कि सिंहदरबारको मुख्यद्वारमा कर्तव्य पालन गर्न दिनभरि उभिने ट्राफिक प्रहरीले पिउने पानी राख्न प्रयोग गरेको प्लास्टिकको डब्बा पनि कुनै कम्पनीले उपहार स्वरूप प्रदान गरेको हो। यो हालत राजधानीको मात्रै होइन, देशैभरि छ। ट्राफिक प्रहरीले आयोजना गर्ने कुनै सचेतनामूलक कार्यक्रम होस् या ट्राफिक प्रहरीले यातायात व्यवस्थित गर्न प्रयोग गर्ने कुनै सामग्री, सबै सवारी धनी संस्था, कम्पनी या यातायात महासङ्घबाट सहयोग मागेर लिएको हुन्छ। सहयोग दिनेहरू पनि ठुला ठुला अक्षरमा प्रायोजक कम्पनी वा दाताको रूपमा आफ्नो नाम अङ्कित गराएका हुन्छन्। सवारी साधन चलाउँदा सवारी नियम उल्लङ्घन गर्नेहरूलाई ट्राफिक प्रहरीले कारवाही गर्नुपर्छ, तर ट्राफिक प्रहरीलाई विभिन्न सामग्री वा कार्यक्रम सञ्चालन गर्न नगद सहयोग गर्नेहरू स्वत कारवाहीबाट उम्किन्छन्। उखानै छ, मुखले खाएपछि आँखा लजाउँछ। विभिन्न प्रकारको सहयोग दिने प्रायोजक कम्पनीहरूसँग ट्राफिक प्रहरी स्वत गल्नु वा लत्रिनुपर्ने अवस्था आउँछ। प्रहरी ऐनले कुनै पनि व्यक्ति, समूह वा कम्पनीबाट प्रहरीले कुनै पनि नजराना, उपहार नगद वा जिन्सीमा लिनु हुँदैन भन्ने स्पष्ट व्यवस्था गरेको छ। नेपाल प्रहरीभित्रको एउटा महत्त्वपूर्ण अङ्ग ट्राफिक महाशाखा पुरै प्रायोजन र विज्ञापनमा सञ्चालन भइरहेको छ। प्रायोजन र विज्ञापन उठाउने ट्राफिक प्रहरीको कार्य कति कानुनसम्मत र कति प्रभावकारी हुन्छ सजिलै अनुमान लगाउन सकिन्छ। स्मार्ट सिटी, यो शब्द चुनावताका राजनीतिक दलहरूले बनाएको आकर्षक शब्द सपना हो। अझ यो शब्दलाई सङ्गीतबद्ध गरेर जनताको कानसम्म झङ्कृत गराइयो। मधुर लयमा सुनाइएको यो सपना अब स्वैर कल्पना मात्र साबित हुँदैछ। मौजुद रहेको ट्राफिक बत्ती प्रणालीलाई मात्र मर्मत गरे पुग्छ, तर सरकार यति निरीह र लाचार छ कि ट्राफिक बत्ती पनि मर्मत गर्न सक्ने अवस्थामा छैन। कुनै दिन नेपाल सरकारले काठमाडौँको ट्राफिक बत्ती मर्मत गर्न विदेशी दात्री निकायसँग ऋण वा सहायता माग गर्यो भने पनि अचम्म हुने छैन। आजलाई बाइलाइनमा यति। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मी अर्जुन थपलिया र राधिका जोशीलाई धन्यवाद। क्यामेरा पर्सन राधिका श्रेष्ठलाई पनि धन्यवाद। दृश्य सम्पादक अमन महर्जनलाई पनि धन्यवाद। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार। बाइलाइन का साथमा
एडवांस सीमेंट सदा सुरक्षित अंतरराष्ट्रीय स्तर को नेपाल को नंबर वन सीमेंट।